सर यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। अहिले नेपालमा विभिन्न नामका रियालिटी सोहरू चलाइरहेका छन् र कतिपयले यसलाई रियालिटी सो होइन, यसलाई ब्रह्मलुट भनेर पनि भनिरहेका छन्। यो एक दुईवटा नामै लिउँ होइन, भोइस अफ नेपाल, नेपाल आइडल लगायत थुप्रै हुनुहुन्छ र यस्ताहरूको यो अलिकति फर्मेटहरू चाहिँ, यस्ता कार्यक्रमको फर्मेटहरू चाहिँ कला र कलाको सम्मानको लागि होइन, कमाउनको लागि, व्यापारको लागि फर्मेट तयार भएको छ। यसले चाहिँ सारा जनतालाई लुटिरहेको छ भन्छ नि, तपाईँ के भन्नुहुन्छ सर? अब यसलाई यसरी हेरौँ, भोइस अफ नेपाल, पहिला नेपाल आइडल होइन, विभिन्न खालका सोहरू छन्, कतिपय फ्रेन्चाइज छन्। अमेरिकन आइडलबाट इम्प्रेस भएर इन्डियन आइडल आयो, इन्डियन आइडलको फ्रेन्चाइज नेपालमा आयो। अब नेपालमा अहिले भोइस अफ नेपालको अझ भोइस अफ किड्स पनि छ क्या, बालबच्चाको। यस्ता रियालिटी सोहरू एकदम अगाडि बढाएका छन्। अब यो रियालिटी सो हो कि इल्युजन सो हो, भ्रामक सो हो कि वास्तविक सो हो, वास्तवमै नेचुरली प्रतिभा प्रदर्शन गर्ने प्लेटफर्म हो कि सेटिङको डिजाइनको प्लेटफर्म हो? नेपालमा के हुन्छ भने पहिला मिटिङ हुन्छ, त्यसपछि सेटिङ हुन्छ, त्यसपछि डिजाइन हुन्छ, त्यसपछि अझ माथि ग्रान्ड डिजाइन हुन्छ, कन्सपिरेसी सेट हुन्छ। त यहाँ तपाईँलाई भन्छु, नेपालको इतिहासका बडे से बडे हस्तीहरू, महान गायकहरू, चाहे भारतमै भन्नुहोस् चाहे युरोपमा अमेरिकामा, अपवाद बाहेक कोही पनि प्रतियोगिताको टाइटल जितेर आएका छैनन्। टाइटल जितेर आउने कहाँ पुगे जस्तो हाम्रो प्रशान्त तामाङ बाबुलाई हामीले अत्याधिक भोट दिएर जितायौँ होइन। आए उनले नेपालमा 2-4वटा गीत गाए, फिल्म खेले, भारतमा प्रहरी सेवामा थिए के अरे, यता पछि त्यो जब सब छोडे, पैसा नि कमाए होला। अब त्यतिखेरको उनी र अमित पल अहिले कहाँ हुन् त? के भारतको मेन स्ट्रिम म्युजिक इन्डस्ट्रिजमा उनी छन्? त्यत्रो तहलका सम्भवतः मलाई लाग्छ इन्डियन आइडल भएको व्यक्तिमध्ये सबभन्दा तहलकामा चाहेको त प्रशान्त तामाङले हो होइन। फेरि उनले गीतै जसो गर जे गर जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो पनि गाए, तहलकै मचाए। दक्षिण एसियामा एक छत्र केही समय राज गरे। तर खै त अब टाइटल जितेर नआउनेहरू राम्रा गायक भइरहेछन्। नेपालमै पनि भोइस अफ नेपालको टाइटल जित्ने वा नेपाल आइडलको टाइटल जित्ने के राजेश पाल राई बने, अनि त्यसपछि तपाईँको नारायण गोपालको त कुरै छोडौँ, नारायण गोपाल, बच्चु कैलाश, शम्भु राई, यिनीहरूको कुरै छोडौँ, राजेश पाल राई अथवा सुगम पोखरेल अथवा नवीन के भट्टराई अथवा यी राम्रा अब फेरि फिमेलको नाम छुट्याइयो भन्नु, मेलिना राई, रचना रिमाल, अन्जु पन्त जस्तो हो त गायका। त्यस्तो गायक गायिका जन्माए त कभर सिङ्गर जन्माउने काम भइरहेछ रियालिटी सोबाट बढी। अनि अर्को कुरो, यो भोटिङको के सिस्टम हो? काइनवा जात्रा हाँडी गाउँमा अनौठो छ त्यसको फर्मेट। तपाईँले एउटा व्यक्तिले अनलिमिट भोटिङ गर्न पाउने भन्ने कहाँ हुन्छ? एक व्यक्तिको एक भोटमा अधिकार छ, दोस्रो भोट अर्कोले गर्नुपर्छ। एउटा सिमबाट जति गरिदिए पनि उनी फुतु भोटिङ। त्यसको अर्थ के हो त? जज किन राखे त? भोटिङको महत्त्व मात्रै छ भने जज किन राख्ने? अनि अर्को कुरो, यो फाल्तु कुरा के हो भने सङ्गीत प्रतियोगिताको जजले मात्रै सङ्गीत प्रतियोगिताको फैसला सुनाउन सक्छ। हामी सङ्गीत नबुझ्ने सारे ग म प दा नि सा सा नि ध प, यो नबुझ्नेलाई, त्यसको ग्रामर नबुझ्नेले मूल्याङ्कन गर्न सक्छ? कहाँ मिस्टेक भयो, अन्तरा, सुर? मलाई त आउँदैन। अब नयाँ पुस्ताका मान्छे भनौँ न, भर्खर सङ्गीत बुझ्नेहरू, सङ्गीत फिल्डभन्दा बाहिरकालाई आउँछ, अनि उनीहरूले सुनेको भरमा हाउडे तरिकाले यो त राम्रो यार बाल भन्यो अनि भोटिङ गरौँ होइन। त्यसकारण अब यो मलाई लाग्छ यस्तो तालले त भिटेन पनि जन्माउँदैन, त्यस्तै हो भने होइन। तपाईँको यो फर्मेटले यहाँले पनि भनिहाल्नुभयो, जसले बढी पैसा दिन सक्छ, जसले बढी पैसा खर्च गर्न सक्छ त्यो नै टाइटलको दावेदार हुन्छ अथवा उसैले टाइटल जित्छ भनिँदाखेरि साँच्चैकै कला र गला हुनेहरू चाहिँ मारमा परेका छन् होइन। उसँग कला छ, गला छ, तर उसँग पैसा छैन भने कला र गलाको सम्मान भएन। यस्तो हो, पैसाले नै मान्छेलाई प्रतिभाशाली बनाउँछ बनाउँदैन भन्ने कुरो को फाल्तु बस यहाँ चल्न थाल्यो क्या।
सरस्वतीको वरद पुत्रलाई लक्ष्मीको असीम कृपा रहन्छ यो जरुरी छैन होइन। अब यसै भनौँ न, अब अहिलेको सन्दर्भ हेर्दा चाहिँ जोसँग टन्न गाँठ छ उसले के गर्ने भयो भन्दा त्यहाँ व्यापक भोटिङ गराउन सक्ने भयो। त्यो भोट बराबरको पैसा तिर्दै नै हुने भनेपछि त एउटा करोड अरबपतिको छोरो गएर सिधै टाइटल जित्ने भयो। चौधरीको भाइ भतिजो छोरो नाति को पठाउनु पर्छ, पठाए हुन्छ, उसैले जित्छ। अब बेच्याउनै पर्दैन, पैसा उसँग हुन्छ। अब यसले काहीँ सङ्गीत प्रतियोगिताको फैसला गर्छ हो? त्यहाँ जजको रूपमा खारिएका व्यक्तिहरू राखिएको हुन्छ। म देख्छु प्रमोद खरेलजी हुनुहुन्छ होइन, पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। अहिले हुनुहुन्न के अरे, को छन् अब त्यो चेन्ज फेन्ज भइरहेको छन्। राजेश पाल भाइजी पनि हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो होइन। अब दीप श्रेष्ठ पनि हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो, अब हुनुहुन्न। किन हुनुहुन्न यसको पनि कथा होला, किनभने उहाँहरूलाई पनि झ्याउला होला। अनि अर्को कुरो यो एकदमै कमर्सियलाइज भएर गयो व्यवसायीकरण। अहिलेको एपिसोडमा त तपाईँको उदय सोताङ, राजु लामा, मेलिना राई र खेमसेन चिउरी, ठिक छ, उहाँहरू पनि आफ्नो ठाउँमा स्थापितै हो, उहाँहरूलाई राम्रै भन्नुपर्छ। उदय सोताङ मनिवा इतिहासै बनाएको, तर अझै पनि मेन स्ट्रिमको सबभन्दा प्रभावशाली आवाज त होइन नि त एउटा। दोस्रो, कविता प्रतियोगिताको जज कसले गर्न सक्छ? कविता लेख्ने कविहरूले नै गर्न सक्छ अथवा समालोचकले गर्न सक्छ। त्यसो भए त पोएट कम्पिटिसन गराइदिउँ अनि भोटिङ गरौँ भनौँ न। एउटा 3-13को कवि हुन नै नलायकले पनि जित्न सक्छ टाइटल। अब खेलकुद प्रतियोगिताको रेफ्री, फुटबलको रेफ्री तपाईँ र मलाई बनाएर हुन्छ र एकछिनको लागि अझ यहाँ रमाइलो कुरो गर्छु ल। अब यसो गरौँ, फुटबल गेमको मोडालिटी चेन्ज गरौँ। के गरौँ भने गोल हान्नु नपर्ने, 90 मिनटमा खेलाउने होइन, जथाभावी जहाँ छिराए नि हुने, जहाँ ढुकाए नि हुने। अनि भोटिङ गरौँ कसको चाहिँ गेम राम्रो भनेर तत्काल फैसला गरौँ। यस्तो हुन्छ के परिपाटी हो? त्यसकारण अब मलाई सबभन्दा मन नपर्ने वाद विवाद प्रतियोगिता गराउँछन्। त्यो वाद विवाद प्रतियोगितामा गएको मान्छे सबभन्दा प्रखर भाषणबाज भएर कहिले निस्क्यो? प्रखर वक्ता कहाँबाट भयो? हामीले कुनै वाद विवाद कम्पिटिसन होल्ड गरेर आएका छैनौँ। त्यसैले हाम्रो यो लोकसेवाको परिपाटीदेखि होइन, लोकसेवामा पढाउने करिकुलम हेर्नुहोस्। त्यो अब डाँफेचरीको विषयमा सोधेर एउटा लोकसेवामा भविष्यमा सिडिओ हुने मान्छेले त्यसको जवाफ दिएर ऊ माथि पुग्नु छ र? उसले त आफ्नो विषय विज्ञता प्रस्तुत गर्ने हो नि। त्यसकारण इन्टरडिसिप्लिनरी मेन्टेन छैन। मुन्ड गुन्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो हो। र यहाँनिर एउटा अचम्मको कुरा के आयो भने पब्लिकलाई ताली बजाउन सक्छन्, क्ल्यापिङले स्वागत गर्न सक्छन्, ओपिनियन दिन सक्छन्, तर को मान्छे टप भयो, को मान्छे फर्स्ट सेकेन्ड थर्ड भयो भनेर जजमेन्ट गर्ने भने जजले हो। अनि अर्को तपाईँलाई भन्छु, यो ज्याकी च्याङको अस्ति मैले एउटा राम्रो प्रोफाइल हेरेको थिएँ कि उनीहरूलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड दियो। उनी वास्तवमा पहिला हङकङ बेस्ट फिल्मबाट आए, ब्रुसलीसँग एउटा मात्रै फिल्ममा स्क्रिन सेयर गरे होइन। ज्याकी च्याङले 1990 को दशकसम्म पनि राम्रो चान्स पाएनन् हलिउडमा जम्न, तर जब पाए उनी पछाडि फर्केर हेरेनन्। अस्ति लाइफ टाइम अचिभमेन्ट अवार्ड पाएपछि उनको एउटा स्पिच आयो के, सम्भवतः यसले मलाई अल्छी बनाउने छ र म सायद राम्रो पर्फर्मेन्स गर्न नसकौँला भनेर भन्नुभएको छ। अझ ग्रेभियल गार्सिया मार्केजले त नोबेल पुरस्कार 100 इयर्स अफ सोलिच्युडबाट नोबेल पुरस्कार लिएपछि उनका साथीहरूसँगको त्यो जुन भव्य पार्टी थियो त्यसमा उनको आँसु झरेको थियो अरे। साथीभाइ हो, मलाई यो नोबेल पुरस्कारको बोझले अब म राम्रो लेख्न सक्दिनँ कि मलाई पुरानो कृतिभन्दा राम्रो लेख्ने दबाब छ। भनाइको मतलब अवार्ड पाएपछि टन्नै पुरस्कार जितेपछि मान्छे अल्छी हुन्छ, उसलाई लाग्छ कि ऊ सर्वश्रेष्ठ भयो, उसले त्यहाँभन्दा माथि जानु पर्दैन हो। यसको कारणले गर्दा आज रोशन राई जस्तो अद्भुत प्रतिभाहरू त्यहाँ छन्। मलाई डर लाग्छ कि भोटिङको आधारमा रोशनको अङ्क तल नपरोस् म भन्छु। यसै प्रसङ्गमा जुन रोशनको प्रश्न झिक्नुभयो यहाँले, इन्द्रकला राई जो हुनुहुन्थ्यो, इन्द्रकला राईको गीतहरू पक्कै पनि यहाँले सुन्नुभयो होला। चलचित्र दिमाग खराबमा हितैको माया भन्ने होइन। त्यस पछाडि आएर बेहुली फ्रम मेघौलीमा चाहिँ तपाईँको उडायो मन, अनि तपाईँको सुशान्त केटीसँग बार्दली जस्ता हिट गीत दिइसकेकी गायिका थुप्रै अत्यन्तै हिट गीतहरू छ। अहिले बार्दलीले तपाईँको हिन्दीमा पनि आउँदैछ।
यस्ता गीतहरू यो बारदरी भने चाहिँ सुशान्त केसीको सुशान्त केसी र इन्द्रकला राईको स्वर इन्द्रकला राई हजुर यस्तो हिट गीत दिइसकेको गायिका पनि अहिले यो द भोइस अफ नेपालमा जानुभएको थियो र हिजो मात्रै आउट हुनुभयो किन गएको होला होइन उहाँलाई भोटिङ पुगेन अरे अनि आउट हुनुभयो होइन अत्यन्तै राम्रो स्वर अत्यन्तै मिठो स्वर हुँदाहुँदै पनि उनी बाहिरिनु पर्यो यो एक त प्रतियोगिता जित्ने कुरो भनेको पैसाको लोभले जाने हो अर्को कुरो त्यो भोट किन्नको लागि जति खर्च हुन्छ नि त्यसले गर्दा पुरस्कार आएको भ्यालु पनि हुँदैन उही 2-4 देश जान मौका पाइन्छ जति पुरस्कार दिन्छ त्योभन्दा धेरै त भोटिङ गर्दा गर्दै अब उही गइसकेको हुन्छ कि व्यक्तिगत प्रतिष्ठाको लागि यो प्रथम भयो भन्ने अनि मिडियामा गसिप हुन्छ स्क्यान्डल हुन्छ फेरि मान्छेको मेमोरी पावर यति कमजोर छ अहिले मान्छेहरूलाई यति धेरै सूचनाको ओभरलोड छ पोहोर साल को भोइस अफ नेपाल भयो सम्झनै रहँदैन क्या त्यतिन्जेलसम्म पोहोर हामीले समीक्षा गरेका थियौँ एउटा भाइको मलाईसम्म थाहा होला तपाईँसम्म थाहा होला सबैलाई हुँदैन अनि यो बरु भोइसबाट आउट हुनेहरू खतरा खतरा भएछन् राम्रो राम्रो चाहिँ गीतहरू ल्याएका छन् होइन तर जित्नेको चाहिँ खासै छैन छैन त्यो भएको हुनाले फेरि अर्को कुरो के भने टाइटल जितेर अनि प्रतियोगिता जितेर कोही राम्रो वक्ता पनि हुँदैन गायक पनि हुँदैन कवि पनि हुँदैन फुटबलर पनि हुँदैन खेलाडी पनि हुँदैन त्यसैले मैले भन्न खोजेँ यो सिस्टमै बदल्नुपर्छ र यो अति बोझिलो आर्थिक व्यवहार पर्ने यो खालको नाटक नौटङ्की बन्द गरेर तपाईँहरू प्रतियोगितै गर्नुहुन्छ भने फेयर गराउनुहोस् ल ठिक छ दर्शकको मतमा 10% राख्नुहोस् 90% जजहरूलाई नि जजमेन्ट गर्न लगाउनुहोस् र यसलाई कुनै नाटक नौटङ्कीको प्रसाधन नबनाउनुहोस् यो होइन यो त तपाईँको ठुलो व्यापार केन्द्र पो भएको छ त अहिले होइन र अब भोट गर्न लगाउने पैसा कुम्ल्याउने होइन अब व्यापारीहरूलाई व्यापारको भाउतो हुन्छ अब हामीलाई चाहिँ कन्सर्न के हुन्छ भने त्यस्तो रियालिटी सोबाट भोइस अफ नेपाल जस्ता प्रतियोगिताबाट आएका मानिसहरू गायक गायिकाहरू भविष्यमा कभर सिङ्गरमा सीमित नहुन् महान गायिका गायक बनुन् भन्ने हाम्रो इन्ट्रेस्ट हो त्यसो त यो विश्वमै रेकर्ड देखिएको छ जस्तो प्रशान्त तामाङकै कुरा गरौँ यो त निर्मम सत्य हो नि त प्रशान्त तामाङ अहिले इन्डियाको सबभन्दा व्यस्त गायक मध्ये एक हुनु पर्थ्यो अब उनको हातमा कुनै पनि बलिउडको छैन होइन हुँदा उनी नेपाल आए नेपालमा पनि उनले मौकामा चौका हान्न त्यति जानेनन् जस्तो लाग्यो यस्तै हुन्छ सर तपाईँको यो अपवाद बाहेक यो टाइटल जित्नेहरू फेक हुन् भन्ने सकियो होइन त अब फेक भन्दा पनि उनीहरूलाई एक त उन्माद चढ्छ क्यारे पहिलो कुरो जितिसकेपछि म सर्वश्रेष्ठ भएँ भन्ने उन्मादले अल्छी बनाउने भयो दोस्रो यो जसरी म्याच फिक्सिङ शैलीमा गरिन्छ तपाईँले भनिहाल्नु हो त्यो बाहिरै नि त बेहुली फम मेगौली इन्द्रकला गाउने इन्द्रकला राई जस्तो राम्रो गायिका को खैरियत भएन त्यहाँ अहिले गीतमा आएको विकृति सङ्गीतमा आएको विकृति म यो फिल्डको नभए पनि यसो चियाउँछु निहाल्छु अब पैसा भएपछि तपाईँ पनि गायक म पनि गायक जो पनि हुनसक्छ यहाँ रेडियो नेपालमा गएर स्वर परीक्षा पास गरेर आइरन गेट क्रस गर्नु पर्दैन तपाईँ होइन तपाईँको कलाकारमा पहिला जस्तो साधना छैन रियाज छैन होइन पहिला तपाईँको वान टेक गीत गाउनु पर्थ्यो स्टुडियोमा छिरेपछि गीत गायो अनि अन्तिम चाहिँ नि अन्तराको अलिकति एउटा शब्द मिस्टेक भने फेरि सुरुको अन्तरादेखि नै स्थायीदेखि नै सुरुवात गर्नु पर्थ्यो होइन त्यस्तो हुन्थ्यो भने अहिले तपाईँको स्थायी गायो त्यतिखेर चाहिँ फेरि अहिले तपाईँ हेर्नु न जस्तो पुराना नेपालमा राजेश पाल राईज्यूको प्रकाश श्रेष्ठहरूको प्रेमध्वजहरूको नारायण गोपाल दाईको हेर्नुहोस् तपाईँले होइन उनीहरूले काहीँ मिस्टेक गर्छन् उही यो अहिलेको जेनेरेसन फोनमा डिपेन्ड छ नि जस्तो सानो पुल आउनु भन्यो भने पहिलो पुल पुग्छ नि अहिले होइन तर फोन नभए बेला चाहिँ सानो पुलै सुन्थ्यो र सानो पुलमा ठिक समयमा पुग्थ्यो ल्यान्डलाइन भए बेला अझ फोन इस्तेमाल नगर्ने बेलामा त झन् करेक्ट टाइममा मौखिक समझदारी अनुसार 10 किलोमिटर हिँडेर पहाडतिर आएर ठिक ठाउँमा भेट्थे भने जस्तै अहिले प्रविधिले गर्दा मान्छेलाई अल्छी बनाइदियो र तपाईँले भने जस्तो अब कुन गीत सुर के हो ताल के हो अब जो पनि गायक अनि त्यो भएको हुनाले क्वालिटी घट्यो जो पनि पत्रकार जो पनि गायक जो पनि ड्राइभर जो पनि जे पनि बन्ने भयो के त्यो भएको हुनाले यसमा छनौटको सुविधा हुनुपर्छ र म अहिले पनि भन्छु कि काहीँ न काहीँ स्वर परीक्षा लिने
त्यो व्यवस्था हुनुपर्छ। होइन अहिले पनि तपाईँको यो अहिले जुन भोइस अफ नेपालको अहिले चलिरहेको कार्यक्रममा पनि रोशन राई लगायत त्यहाँ 4 जना हुनुहुन्छ होइन। तपाईँको त्यो 4 जनामा रोशन राई तपाईँको झन्डै 3 दशक यो साङ्गीतिक फिल्ममा सङ्घर्ष गरिसक्नु भएको छ। 3 दशक भनेको नट अ जोक र यो अत्यन्तै कठिन हो होइन। 3 दशक सङ्गीतमा चाहिँ नि साधना गरेका मान्छे पनि अब पैसा पुगेन भने आउट हुन सक्छ। अघि यहाँले पनि भर्खरै तपाईँको रोशन राईको कुरा गर्दै हुनुहुन्थ्यो होइन। 3 दशक जसले 3 दशक चाहिँ यो सङ्गीतमा बिताइसक्नु भएको छ रोशन राईले। तर भोलि गएर तपाईँको उनलाई पैसा पुगेन भने, पैसा दिन सकिएन भने, भोट किन्न सकिएन भने उनी त आउट हुन्छन्। पक्कै हो, त्यो अवस्था नआओस्। अहिले टप 4 मध्ये उनी पुगेका छन्, त्यस्तो नहोस्। अब हुन पनि उनको स्वरमा जादु छ, झन्कार छ। अब राजेश पाल राई पछिको राम्रो गायक हुने सम्भावना बोकेका छन्। रोशन राईलाई अग्रिम शुभकामना, बधाई पनि छ। अब उनको पक्षमा भोट पनि होस्। अब जे चलन छ त्यही त गर्नु पर्यो, मैले पनि हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, रोशन राई जस्तो प्रतिभा नफ्याँकियोस् भनेर हामीले पनि ध्यान दिनुपर्ने हुन्छ। हुन त त्यसो त ती 4 जना 101 अब्बल छन्, अरू पनि आफ्नो क्षमताले आए भन्नुपर्छ हामीले। तर अब दुःखको कुरा के छ भने साधना गरेर शास्त्रीय सङ्गीत सिकेर 52 ठक्कर 53 गुस्सा खाएर आउनेहरू चाहिँ वास्तविक गायक हुन्। अब अरू भने आल्तु फाल्तु यसो रहरको परेवा उडाउन आइटो बल्ने हुन्। हस्, थ्याङ्क यू सर। 4 दिन का चाँदी फिर अँधेरा यसो रहरको परेवा उडाए जसरी गीत गाए 2-4 हिट सिट दिन्छन् अनि विदेश जान्छन्, थन्किन्छन्। धन्यवाद, थ्याङ्क यू।